ल है गाइज, आज म चाहिँ स्ट्रक्चरल डिजाइन एन्ड ड्रइङको स्लेबको न्युमेरिकल लिएर आएको छु। स्ट्रक्चरल डिजाइन एन्ड ड्रइङ स्लेबको न्युमेरिकल लिएर आएको छु। 2A स्लेबको क्वेसन इज फर क्वेसन design a roof slab 3.5 into 4 meter. The slab is simply supported on 4 walls. Live load is 1.5 kilonewton per meter square. Assume concrete M15 and mild steel. First, take alpha x is equal to 0.078 and alpha y is equal to 0.602. अब यसले कसरी गर्ने म त्यो सिकाउँछु। ल है त लागौँ। सबभन्दा पहिला के चेक गर्ने, अब यहाँ त दिया छैन कि कुन हो स्ल्याब। अब हामीले 1A हो कि 2A हो त्यो पहिला चेक गर्ने। ly इक्वल टू 4 मिटर, lx इक्वल टू 3.5 मिटर। अब चाहिँ के गर्ने, अब चेक गर्ने कि यो कुन स्ल्याब हो। त्यसको लागि ly बाई lx इक्वल टू 4/3.5, यो कति आयो 1.4 ग्रेटर। अब यो 2 भन्दा सानो छ भने यो 2A स्ल्याब हुन्छ, 2A स्ल्याब। अनि यो 2 भन्दा बढी 2 भन्दा सानो छ भने 2A स्ल्याब, अनि 2 भन्दा वा 2 छ भने यो 1A स्ल्याब हुन्छ। ल है, अब के गर्ने, डिजाइनहरु गर्ने। ठिक है। अब मैले के एउटा मान्छु भने यो एउटा रेक्टेंगल, अनि मैले lx यसलाई माने, ly यसलाई माने, अनि मैले बीचमा स्ट्रिप राखे कतिको 1 मिटर। सो कन्सिडर 1 मिटर विड्थ अफ स्ट्रिप। यो के हो, b इक्वल टू 1 मिटर। यो के हुन जान्छ 1000 mm। त्यस्तै हाम्रो अब चाहिँ के गर्ने, यसको अब डेप्थ चेक गर्ने। डेप्थको लागि स्पेन बाई डेप्थ कति हुन जान्छ 35 फर सिम्पली सपोर्टेडको लागि अब हामीलाई डेप्थ निकाल्नु पर्ने, डेप्थ चेक गर्नु पर्ने हो। कति हुन्छ स्पेन बाई 35। अब स्पेन हाम्रो कति हो, अब स्पेनमा जहिले नि स्पेन इक्वल्स टू lx हुन्छ। lx हाम्रो कति हो 3.5 मिटर। अब 3.5 हो, यसलाई केमा लाने mm मा लाने। 1000/35 यो कति आउँछ 100 mm। हाम्रो d कति भयो, एजियम d कति भयो 100 निकालेको। अब यो 100 आयो हैन। अब त्यसपछि यसलाई मिटरमा गर्दाखेरि 0.1 मिटर आयो, 0.1 मिटर आयो। अब त्यसपछि के गर्ने भनेको, अब त्यसपछि वेटहरु निकाल्ने। सेल्फ वेट अफ स्लेब b इन्टु d। यसको भ्यालु के हुन्छ 25 किलोन्युटन पर मिटर क्युब। यसलाई कति अब राख्ने 25 इन्टु हाम्रो ब्रेथ कति हो, ब्रेथ 1 हो। अब ब्रेथ 1 हो भने d कति हो 0.1 हो, 0.1 है। यसलाई सल्भ गर्दाखेरि 2.5 किलोन्युटन पर मिटर। अनि त्यस्तै हामीलाई माथि के दिया थियो, लाइभ लोड दिया थियो। अब लाइभ लोड इक्वल्स टु 1.5 इन्टु ब्रेथ इक्वल्स टु 1.5 किलोन्युटन पर मिटर। यो के हुन्छ, लाइभ लोड दिएको इन्टु ब्रेथ मिटरमा दिएको। अब यसलाई टोटल गर्ने। अब हामीलाई दुईटा लोड दिएको थियो, एउटा लोड दिएको थियो, एउटा आफैले सेल्फ वेट स्लेबको राख्नुपर्ने। टोटल लोड W इक्वल्स टु के हुन जान्छ 1.5 प्लस 2.5, यो कति भयो 4 किलोन्युटन पर मिटर। अब यति भयो। अब चाहिँ हाम्रो लोड पनि आयो। अब के गर्ने, अब केही हामीले एज्युम गर्नुपर्ने हुन्छ। अब जस्तै हामीले अब स्लेब निकाल्दैछौँ भने त्यसको लागि
हामीलाई कोडमा दिया हुन्छ के x इक्वल टू 0.4d दिया हुन्छ, z इक्वल टू 0.87 अनि त्यस्तै mr इक्वल टू 0.87 bd स्क्वायर। यसलाई हामीले निकाल्न पनि सक्छौँ। जस्तै अब के सोधेको थियो, माइल्ड स्टिल सोधेको थियो। माइल्ड स्टिलमा CBC माइल्ड स्टिलको लागि माइल्ड स्टिल ग्रेड 1 को ग्रेड फर्स्ट एन्ड M15 मा हेर्दाखेरि कति हुन्छ, यसको 5 न्यूटन पर mm स्क्वायर हुन्छ। त्यस्तै सिग्मा ST इक्वल टू 140 न्यूटन पर mm स्क्वायर हुन्छ। अनि त्यसपछि m इक्वल टू यसलाई गर्दाखेरि 280/3 इन्टु सिग्मा CBC गर्दाखेरि 18.66 हुन्छ। अनि अब यसले गर्दाखेरि के हुन्छ, सिग्मा CBC बाई CST बाई m इक्वल टू x d माइनस x। अब हामीले यहाँ 5/140/18.66 इक्वल्स टू x d माइनस x यसलाई सोल्भ गर्यो भने x इक्वल टू 0.4d माथिकै आउँछ। त्यस्तै z इक्वल्स टू के हुन्छ, d माइनस x/3 d माइनस 0.4d/3। अब यसलाई सोल्भ गर्दाखेरि 0.83। त्यस्तै m इक्वल्स टू सिग्मा CBC/2 इन्टु b इन्टु z हुन्छ। अब यसलाई नै सोल्भ गर्दाखेरि 0.87 bd स्क्वायर आउँछ, bd स्क्वायर आउँछ। अब त्यसपछि हामीले अब लोड पनि आयो। अब बेन्डिङ मुभमेन्ट निकाल्ने, बेन्डिङ मुभमेन्ट। अब बेन्डिङ मुभमेन्ट निकाल्ने, त्यसको लागि बेन्डिङ मुभमेन्टको लागि के हुन जान्छ, यहाँ हेरौँ। बेन्डिङ मुभमेन्ट mx इक्वल टू अल्फा x w lx स्क्वायर। अल्फा x यो कोडमा दिया हुन्छ फ्रम IS कोड। mx my इक्वल टू अल्फा y w lx नै हुन्छ। यहाँ y भए नि यहाँ lx नै राख्ने। त्यस्तै अब हामीले भ्यालु पुट गरौँ। mx इक्वल टू अल्फा हाम्रो पहिला कति दिया छ, 0.078 इन्टु w कति आयो हो 4 इन्टु हाम्रो w यता आएको थियो, w यहाँ भनेको 4 हो। त्यस्तै w आयो। अनि lx हाम्रो कति थियो, 3.5 थियो। यहाँ 3.5 को स्क्वायर यो कति हुन जान्छ, यो 3.82 किलो न्यूटन मिटर। अब त्यस्तै 3.82 इन्टु 10⁶ न्यूटन मिटर। त्यस्तै my अब निकाल्ने, my इक्वल टू 0.602 इन्टु 0.4 इन्टु 3.5 स्क्वायर इक्वल्स टू कति यसको हुन जान्छ, 2.95 किलो न्यूटन मिटर। यसलाई नि न्यूटन मिटरमा गर्दाखेरि 2.95 इन्टु 10⁶ न्यूटन mm यानी mm। अब यसबाट चेक गर्ने कि कुन ग्रेटर, mx ग्रेटर my, किनभने यहाँ हेरौँ 3.82 यसको mx को 3.82 ग्रेटर 2.95 हो। अब कुन लिने, यसलाई लिने। अब हाम्रो 4 इफेक्टिभ डेप्थको लागि mx ले कोसँग कम्पेयर गर्नु पर्यो, इक्विभ्यालेन्ट m सँग, जुन हाम्रो पहिला m आथ्यो नि mr, त्यससँग mx इक्वल टू mr। अब mx आएको र mr के गर्नु पर्यो, पहिला mr त्यो हामीले कोडबाट लिएको दुवैलाई अब हेर्नु पर्यो, चेक गरेर इक्वल्स टू गरेर दुवैलाई बराबर गरेर। अब mx हाम्रो कति थियो, 3.82 इन्टु 10⁶ इक्वल्स टू, त्यस्तै हाम्रो mr आएको थियो 0.87 bd स्क्वायर। अब 3.82 इन्टु 10⁶ इक्वल टू 0.87 इन्टु अब b को भ्यालु हामीलाई कति थियो मिटरमा
1 मिटर थियो अनि एमएममा राख्नु पर्यो एमएममा 1 मिटर इक्वल टु 1000 एमएम b को भ्यालु हो। अब यसलाई सल्भ गर्दाखेरि d को भ्यालु कति आउँछ 66.26 एमएम। यसलाई लगभग कति लिने 70 लिने। त्यस्तै अब ओभरअल डेप्थ d इक्वल टु d प्लस 5/2 प्लस क्लियर कभर d हाम्रो कति थियो 70 प्लस 10/2। अब 5 मैले कति दिएँ स्ल्याबमा ल है 5 को भ्यालु मैले कति एज्युम गरेँ 10 गरेँ 10 एमएम चाहिँ स्ल्याबमा हामीले कतिको लाउँछौँ डन्डी 10 को। त्यसैले मैले यहाँ 10 एज्युम गरेँ अनि त्यसपछि क्लियर कभर कतिको दिन्छु 15 को। अनि यो सब गर्दाखेरि कति हुन जान्छ यो सब गर्दाखेरि 70 प्लस 10/2 प्लस 15 गर्दाखेरि 90 हुन जान्छ हाम्रो 90 एमएम। अनि यो हाम्रो पहिला हामीले गरेका थियौँ यो 90 एमएम भयो। ओभरअल डेप्थ हामीले पहिला डी एज्युम भनौँ नि डी एज्युम त्यो हाम्रो कति थियो निकालेको 100 मिटर थियो 100 एमएम थियो 100 एमएम थियो। त्यसैले यो ओके भयो किनभने यो हामीले ल है हाम्रो यो डी एज्युम भ्यालु 100 थियो अनि यो कति आयो 90 आयो। डी एज्युम भ्यालु हाम्रो कति थियो कसरी निकालेको थियो त्यो मैले बताउँछु। यहाँ हेरौँ स्पेन बाई डेप्थ इक्वल टु 35 स्पेन बाई डेप्थ इक्वल टु 35 थियो सिम्पली सपोर्टेडको लागि। यो याद गरौँ सिम्पली सपोर्टेडको लागि स्पेन बाई डेप्थ इक्वल टु 35 अनि स्पेन बाई डेप्थ इक्वल टु एमएफ इन्टु के हुन्छ 26 त्यो कन्टिन्युअस बिमको लागि हुन्छ। त्यो नि म अर्को भिडियोमा बताउने छु त्यसलाई कसरी गर्ने। अनि यहाँ हाम्रो यो सब सोल्भ गर्दाखेरि ओभरअल डेप्थ कति आएको थियो 100 आएको थियो। अब यो 100 आएको थियो अनि यताको हाम्रो कति आयो अब गर्दाखेरि 90 आयो भनेको यो ओभरअल डेप्थ जुन हामी एज्युम गरेको थियो त्योभन्दा सानो आयो भने यो ओके छ भनेर हामी बुझ्ने। अब त्यस्तै अब स्टिलको लागि के गर्ने 4 सर्ट स्पिन हामीले सर्ट स्पिन एलएक्स इक्वल टु कति मानेको थियो सुरुमा 3.5 मिटर मानेको थियो। अब चाहिँ EST इक्वल टु फर्मुला हुन्छ mx बाई सिग्मा ST इन्टु जेड। अब हाम्रो कति हुन जान्छ 3.822 इन्टु 10 टु द पावर 6। अब यो mx पहिला यहाँ हामीले निकालेको थियौँ कति 3.82 इन्टु 10 टु द पावर 6 निकालेको थियो। त्यसलाई नि यहाँ पुट गरेँ मैले 3.82 इन्टु 10 टु द पावर 6 बाई सिग्मा एसटी हाम्रो कति थियो सिग्मा एसटी हाम्रो कोडबाट 140 इन्टु अनि हाम्रो जेड कति थियो 0.887 इन्टु डी थियो। अब डी को भ्यालु हाम्रो कति आउन गएको छ इफेक्टिभ डेप्थ 70 छ। यो हाम्रो डी को भ्यालु 17 आउन गएको छ। यो डी को भ्यालु हामीले यहाँ 70 एमएम निकालेको छौँ। अब यहाँ 70 राख्ने अनि यो सबलाई सोल्भ गरेर कति आउन जान्छ EST इक्वल टु अब त्यो सबलाई सोल्भ गर्दाखेरि 448.27। अब यो कति लगभग कति गर्ने 448 mm स्क्वायर। त्यस्तै अब यसको स्पेसिङ निकाल्नको लागि दुईटा एरिया आउनु पर्यो। एउटा एरिया यो आयो हामीलाई गिभनबाट अनि यहाँ अब हामी जहिले पनि स्ल्याबमा गर्दाखेरि कतिको डन्डी दिने गर्छौँ 10 को दिने गर्छौँ। त्यसैले एरिया अफ सिंगल 5 यसलाई 5 बार इक्वल टु पाई डी स्क्वायर बाई 4। अब यो पाई अब डी को भ्यालु कति हुन जान्छ 10 हुन जान्छ डन्डीको भ्यालु डन्डीको डायमिटर अब 10 को स्क्वायर बाई 4 यो कति भयो 78.53 mm स्क्वायर। अब यसको स्पेसिङलाई भीले
बी इक्वल टू ए बी को अब स्पेसिङ एरिया अफ सिङ्गल यसको फर्मुला हुन्छ एरिया अफ सिङ्गल फाइबर डिभाइड बाई एएसटी एरिया अफ स्टिल इन्टु 1000 हुन्छ। अब एरिया अफ सिङ्गल बार हाम्रो कति छ 78.53 अनि स्टिलको एरिया कति छ 448 इन्टु फर्मुलाको 1000। अब यो कति हुन जान्छ भनेको अब यो 175.2 हुन जान्छ स्पेसिङ एमएम। अब यसलाई कति मान्ने 175 यो हाम्रो इफेक्टिभ डेप्थको कति गुना हो 3 गुना 3 टाइम्स इफेक्टिभ डेप्थ। अब यो हाम्रो 3 टाइम्स आयो त्यसैले ओके। पर लङ स्प्यान एलवाई इक्वल टू हामीले कति थियो दिएको 4 मिटर दिएको थियो। त्यस्तै यसको लागि पनि एएसटी इक्वल टू एमवाई डिभाइड बाई सिग्मा एसटी इन्टु जेड। अब एमवाई हाम्रो कति थियो यहाँ हेरौँ एमवाई हामीले कति निकालेको थियो एमवाई हामीले एमवाई इक्वल टू 2.95 इन्टु 10⁶ न्युटन एमएम निकालेको थियो अनि किलोन्युटनमा कति 2.95 थियो। त्यसैले एमवाईको भ्यालु कति भयो 2.95 इन्टु 10⁶ डिभाइड बाई सिग्मा एसटी हाम्रो कोडबाट कति थियो यो कतिको लागि M15 एन्ड माइल्ड स्टिलको लागि हाम्रो माइल्ड स्टिलको लागि 140 थियो। त्यसैले अब 140 इन्टु 0.8 डीको जेडको 0.8 इन्टु डी हाम्रो इफेक्टिभ डेप्थ कति आएको थियो 70। अब यो सब सल्भ गर्दाखेरि क्याल्कुलेटरमा 346.00 mm²। अब त्यस्तै अब यसको लागि नि अब यो त हाम्रो यति आयो। अब यसको लागि नि डन्डी बार चाहिँ हामीले एज्युम गर्नु पर्यो कतिको 10 mm फाइबर 10 mm फाइबर। अब एरिया अफ सिङ्गल फाइबर यसको नि फर्मुला के हुन्छ पहिलाको जस्तै पाई डी स्क्वायर बाई 4। अब डन्डीको डायमिटर कति हुन जान्छ 10 अब पाईको पाई अब डीको भ्यालु 10 को स्क्वायर बाई 4 इक्वल टु यसको नि पहिलाको जति आउँछ 175.2 mm सरी यसको नि कति आउन जान्छ 78.53 mm²। अब यसको नि स्पेसिङ गर्ने डन्डीको लागि स्पेसिङ अब स्पेसिङ इक्वल टु एरिया अफ सिङ्गल फाइबर डिभाइड बाई एएसटी फर लङ स्पेन इन्टु 1000। अब एरिया अफ सिङ्गल बार हाम्रो कति आएको थियो 78.53 अनि एरिया अफ स्टिल फर लङ स्पेनको लागि हाम्रो कति आएको थियो यहाँ हेरौँ 346 इन्टु 1000। अब यो चाहिँ कति हुन जान्छ 227 mm हुन जान्छ 227 mm हुन जान्छ। अब यो हाम्रो जुन इफेक्टिभ डेप्थ थाहा थियो 70 को कति गुना हुन 5D यो नि ओके छ। हाम्रो इफेक्टिभ डेप्थ 70 थियो 70 मा 5 ले गुणन गर्यो भने लगभग यति पुग्छ। अब चाहिँ समरीमा के लेख्नु पर्यो लास्टमा हामीले लेख्ने के एक्जाममा स्ल्याब थिकनेस हाम्रो ओभरअल डेप्थ कति आएको थियो स्ल्याबमा 100 mm। त्यस्तै कभर हामीले कतिको राखेको थियो 15 mm को अनि त्यस्तै फाइ हामीले कतिको एज्युम गर्यौ 10 mm को स्टिलमा के एज्युम सर्ट स्पेन 10 mm को डन्डी युज गरेको थियो
अनि त्यसको कति स्पेसिङ आयो, सर्टको 175 mm सेन्टर टु सेन्टर आयो। त्यस्तै लङ स्पेनको 10 mm यसको नि राखेको थियो डन्डी, अनि यसको कति आयो आउन गएको थियो 227 mm सेन्टर टु सेन्टर। ल है त हाम्रो 2S ल्याबको सक्यो। 1S ल्याबको म छिट्टै ल्याउने छु। भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक सब्सक्राइब अनि सेयर गरिदिनु होला, साथमै कमेन्ट पनि गरिदिनु होला के राम्रो लागेन के राम्रो लाग्यो। हस्त भेट्नेछु अर्को भिडियोमा।